नमस्कार, म यहीँको मतदाता हो। म मेरो यहाँ म माई प्राविमा मतदान गर्छु। मेरो नाम टिकाराम चौहान हो, इन्नपन्न हो। मेरो प्रश्न मिलनजीलाई, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने अभियान थियो नि तपाईँको, त्यो कहाँ पुग्यो? र अर्को प्रश्न छ, अर्को प्रश्न छ, सँगै दुइटैको एउटा एक एकैचोटि जवाब दिनु होला। टिकट पाउनुभन्दा अगाडि, एक हप्ता अगाडि चाहिँ राजसभामा म आउने छैन, राजसभा पनि त्यस्तै पार्टी हो, अरू दल जस्तै हो, त्यसमा जानुभन्दा त म स्वतन्त्र भएर लड्छु भन्नुहुन्थ्यो। अनि फेरि त्यसको एक हप्ता पछाडि चाहिँ त्यही राजसभामा आउनु, कुन चाहिँ ललिपप दियो राजसभाले तपाईँलाई? प्रश्नको उत्तर दिनुहोस्। धन्यवाद। अब पर्खिनुहोस्, मेरो एउटा प्रश्न छ। यो प्रश्न छ यहाँको यङ्गेस्ट, प्रोबेब्ली यङ्गेस्ट नट लेस भाइब्रेन्ट उम्मेद्वार मिलन लिम्बुलाई नै म प्रश्न सोध्न चाहन्छु। यहाँहरूले, म तीर्थ निरौला, म पेसाले शिक्षक प्राध्यापक, मेरो निर्वाचन क्षेत्र भनेको क्षेत्र नम्बर 2 इलाम नगरपालिका वार्ड नम्बर 6, म यहीँको खुदै मतदाता हुँ। मेरो प्रश्न मिलन लिम्बुजीलाई, मिलन लिम्बुजीहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले मूलत दुईटा कुरा उठाएको छ, एउटा गुड गभर्नेन्स र एन्टी करप्सन, सुशासन र भ्रष्टाचार विरुद्धमा यहाँहरू आउनु भएको छ एउटा अल्टरनेटिभ शक्तिको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा। तर दुर्भाग्यवश इलामको चियाबारी चियाको मेटाफर प्रयोग गर्दै भन्छु, दुई पात एक सुइरो भने चाहिँ त्यो चियामा दुई पात एक सुइरोमा पहिलो त्यो सुइरोमै किरा परेको जस्तो लाग्न थालो। अर्थात् पहिलो गाँसमै झिगा भने चाहिँ भ्रष्टाचारको विरुद्धमा यहाँहरूले जनमत सिर्जना गरिराख्नु भएको छ एकातर्फ, अर्कातर्फ अनफर्चुनेटली यहाँहरूको नेतृत्व रवि लामिछानेले गरिरहँदा रवि लामिछाने स्वयं एउटा कोअपरेटिभको सहकारीको लेनदेनमा भ्रष्टाचारमा मुसिनु भएको छ। अब जनताहरूको एस्पिरेसन, गुड गभर्नेन्स र एन्टी करप्सनको एस्पिरेसन तपाईँहरूले पुरा गर्नुभन्दा पहिला, अरूलाई प्रहार गर्नुभन्दा पहिला, सम्भवत यहाँहरूले संसदमा उठिराखेको छ कि एउटा मिनी पार्लियामेन्ट थानिन्छ संसदीय समितिलाई, सकिहाले हजुर सकिहाले, र त्यो संसदीय समिति अथवा जुनसुकै तहमा न्यायिक समिति मार्फत यहाँहरूले कहिले त्यो मुद्दाको सुनवाई गर्नुहुनेछ, एउटा प्रश्न। र डकेन्द्र सरलाई मेरो एउटा अर्को प्रश्न के छ भने, यहाँहरू बहुपहिचानको कुरा गरिराख्नु भएको छ, तर देखिन्छ यहाँहरू चाहिँ एउटा आइडेन्टिटी पोलिटिक्सको एउटा साँगुरो घेराभित्र रहनु भएको छ। अब राई लिम्बुहरूले को एउटा पहिचानको कुरा गर्दै गर्दा एकल पहिचानको राज्य आयो नि, आखिरमा त बहुपहिचान त भएन नि। एकातिर यहाँहरू बहु पहिचानको कुरा गर्दै हुनुहुन्छ, फेरि किराँत लिम्बुवान प्रदेशको कुराहरू गर्दै गर्दा उहाँले पनि त्यही कुरा गर्नुभयो, त्यो एकल पहिचानमै गयौँ तिमीहरूले पहिला एकल पर्यो, अब हामी पनि एकल पहिचान गर्छौ भन्दै गर्दा फरक चाहिँ के भयो त? आखिरमा आलो पालो एकल राज्य स्थापना गर्ने हो भने कसरी चाहिँ सबै जनतालाई न्याय हुन्छ? तसर्थ यसै गर्ने हो भने म एउटा मात्रै भन्छु, अब त्यसैले सबैले आइडेन्टिटी पोलिटिक्सको महिलाहरूको साझा उम्मेद्वार भन्नुहोस्, महिला पार्टी अथवा महिला स्वतन्त्र उम्मेद्वार सबै महिलाहरूले भोट हाल्ने, अनि लैङ्गिक अल्पसंख्यकहरूले, किनभने पुरुष र महिलाहरूका मात्रै अधिकार भए, तेस्रो लिङ्गिकका अधिकारहरूको बारेमा एउटा लैङ्गिक पहिचानको कुरा गरेर त्यसरी गर्ने हो भने हामी पहिचानका मुद्दाहरूलाई कुन दिशातर्फ लाँदैछौँ, यसको सम्बोधन कसरी गर्न सक्नुहुन्छ डकेन्द्र सर? मेरो सविनय अनुरोध यहाँलाई पनि, थ्याङ्क यू, धन्यवाद। म पहिलो कुरा चाहिँ, हाम्रो मित्रले एउटा विषय उठाउनु भयो, जातीय द्वेष फैलाउने विषय, यो कुराको खण्डन गर्न चाहन्छु। यो अरू कसैले उठाएको विषय होइन, यो तपाईँले उठाउनु भएको विषय हुनसक्छ, यसको प्रमाणित गर्नुपर्छ तपाईँले। मैले म अलिकति बोल्छु है त, सुन म एकछिन है त, म तपाईँसँग राम्रोसँग विषय राख्छु। पहिलो, तपाईँहरू यसरी कसैले पनि जातीय विदेश फैलाउने गतिविधि गर्नुहुन्न। यदि नियोजित रूपमा प्रमाणित हुन्छ, कसैले यो कामको प्रमाणित गर्छ भने तपाईँसँग स्पष्ट राख्छु, यो विषय जातीय विदेश फैलाउने, तपाईँले जे विषय राख्नु भएको छ, सुन्नुहोस् मेरो कुरा सुन्नु न, यदि यो विषय प्रमाणित भएन भने
प्रमाणित भयो भने म यही ठाउँमा सेरिन तयार छु। दोस्रो कुरो, यो प्रमाणित भएन भने तपाईँ कानुन बमोजिम यो सजाय भोग्न तयार हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? यहाँ सबै यो म तपाईँले उठाएको विषय यो गलत विषय छ, यो खण्डन गर्न चाहन्छु। यो खण्डन म यो खण्डन गर्न चाहन्छु। यहाँ सबै सबै यो विषयमा जानकार हुनुहुन्छ, म खण्डन गर्न चाहन्छु एउटा विषय। दोस्रो कुरा मैले बारम्बार भनिरहेको छु, तपाईँलाई फेरि पनि सम्झाउन चाहन्छु, यसरी गलत आक्षेप निर्वाचनको मुखमा कसैको चरित्र हत्या गर्ने गरी, जातीय विद्वेष फैलाउने गरी, द्वन्द्व फैलाउने गरी कसैले पनि राख्नुहुन्न। यदि यो विषय प्रमाणित तपाईँले गर्नुपर्छ सार्वजनिक रूपमा, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अर्को अर्को विषय रह्यो, अर्को विषय तपाईँले उठाउनु भएको थियो कि मिलन लिम्बू कुन जादुको छडीको कारण राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्यो भन्ने सन्दर्भ भयो। राजनीतिक रूपमा समयक्रममा पोलिटिकल्ली स्टेटमेन्टहरू जारी हुन्छ, अरूबाट पनि जारी भइरहेको हुन्छ। मैले एउटा सन्दर्भमा विषयवस्तु राखेको थिएँ, त्यो एउटा सन्दर्भ थियो। त्योभन्दा पछिल्लो राजनीति विकास क्रम संवादहरूले र अन्य बुझाइहरूले यो कुरालाई टुङ्ग्याएको छ। यो विषयमा मैले ठुलो बहस गर्नु पर्दैन, तर म के भन्न चाहन्छु भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। अहिलेको सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, हिजो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हिजो सुन्नु, पुष्पलाल म अलिकति विषय राख्छु, म क्लियर पार्छु। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, कम्युनिस्ट सुन्नुभन्दा अगाडि कहिले नै सुन्नुहुन्थ्यो, समयक्रमले राजनीतिक रूपमा विचारहरू प्रवाह गर्ने सन्दर्भमा राजनीतिक रूपमा परिवर्तन हुन सक्छ, विचारहरू मिलेर कार्यक्रमहरू मिल्दाखेरि राजनीतिक रूपमा एकता गरेर जान सकिन्छ, त्यो सन्दर्भ ठुलो रहेन। अर्को सन्दर्भ यता सरले उठाउनु भयो, के विषय उठाउनु भयो भन्दाखेरि तपाईँको नेतृत्वमाथि नै प्रश्न उठेको छ भन्नुभएको छ। प्रश्न सबै मानिसमाथि उठ्छ, यो देशमा नीति नियम छ, कानुन छ, अदालत छ। अदालतले यदि पुष्टि गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता यो नीति नियम कानुनको कठघारामा उभिन तयार छ। यो संविधान मान्ने पार्टी हो, यो संविधानका आधारमा यो नीति नियमको आधारमा उभिएर सामना गर्न तयार छ। तर लाग्ने आरोपलाई प्रमाणित गर्नुपर्छ कि पर्दैन, पुष्टि हुनुपर्छ कि पर्दैन। यदि पुष्टि गरेर देखाउनुहुन्छ भने, हिजो अब अदालतले देखाउँछ भने, कानुनले देखाउँछ भने, यो आरोपहरू पुष्टि भयो भने यसको सजायको भागीदार हुनको लागि कोही पनि पछि हट्दैन। यति कुरा यो टुङ्गिन्छ। सबैभन्दा पहिलो कुरो त आज यो यस्तो किसिमको मेला बजार होला जस्तो मलाई लागेको थिएन। यो पहिलो कुरो त हाम्रो ऋषि धमालाजीको प्राइम टेलिभिजनलाई भाइरल बनाउने भन्दा अर्को कुरो होइन जस्तो मलाई लाग्यो। मलाई यो तरिका नै मलाई मन परेन, त्यसैले मैले सुरुमै 1000 जना जति चाहिँ एक दिनमा चाहिँ नै विदेश पठाउनु पर्छ अनि देश पनि विकास हुन्छ, इलाम पनि समृद्ध हुन्छ भनेर मैले सुरुमै जोक गरेको हो क्या। त्यसले गर्दाखेरि यो तरिका भएन, यो हिसाबले चाहिँ यहाँ चाहिँ अहिले नै चाहिँ अब मतदाताहरूको बिचमा, उम्मेदवारहरूको बिचमा चाहिँ या त कुटाकुटै होला जस्तो देखियो, भएको नभएको आरोपहरू पनि आउनु देखियो। त्यसो हुनाले साँच्चै नै इलामलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ बौद्धिक छलफल गर्ने हो भने यो यस्तो मेला बजारमा होइन, एउटा कोठाभित्र बसेर एकदमै उच्च बौद्धिक किसिमले बहस गर्नुपर्छ। र मैले चाहिँ आजको यो बहस, यो मेला बजारको बहसलाई मैले इन्कार गर्दै म सबैसँग मैले बिदा लिन चाहे। धन्यवाद सेवाहरू। म यहाँ सरको हेलो, अब यहाँ सरले मलाई अघि यो किराँत लिम्बन भनेको चाहिँ एकल जातीय भएन र भन्ने सवाल, म यहाँ सम्पूर्ण यस इलाममा सचेत शिक्षित र प्रगतिशील सहर प्राध्यापकहरू बस्नुहुन्छ र यहाँ यो सहर हो र यो सोचाइ यो जुन टिचिङ्स छ यो गलत छ, यो समाजशास्त्रीय अध्ययनबाट पनि यो गलत छ र यो राजनीतिक अध्ययनबाट पनि यो गलत छ, ऐतिहासिक शास्त्रीय अध्ययनबाट पनि यो गलत छ र यो के भन्छ भौगोलिक अध्ययन रको तर्फबाट पनि यो गलत छ सर। त्यसैले यो क्षेत्र भनेको किराँत लिम्बन भनेको जातीय होइन, यो साम्प्रदायिक होइन, यो किराँत लिम्बन भनेको प्राचीन इतिहास हो। नेपाल देशको नाम राख्नुभन्दा पूर्व प्राचीन
रहेको यो भूगोल नाम चाहिँ यहाँ लिम्बुवान र किरात माझ किरात मिलान बनाऊ जसमा तपाईँहरू आफै यहाँ हुनुहुन्छ हेर्नुहोस् है त किरातेश्वर किरातेश्वर महादेवका मन्दिर बजाएर घन्टी पूजा तपाईँहरू श्री स्वस्तानीको व्रतदेखि लिएर तपाईँहरूले प्रत्येक तपाईँहरूले ग्रन्थहरूमा तपाईँहरूले वेदहरूमा अध्ययन गर्दा प्राप्त भएका स्रोतहरू सबै किराँत लिम्बन सभ्यतामा आधारित छन्। त्यसैले यो किराँत लिम्बन भनेको महा किराँतेश्वर महादेवकालाई बुझाउने मात्रै हुनुपर्छ भन्ने र किराँत मात्रै हुनुपर्छ भन्नेलाई मिलाएर किराँत लिम्बन प्रदेश बनाऊ यो भने इलाम भनेको जस्तै पनि हो नि त होइन। यो इलाम भनेको त लिम्बू भाषा हो, यहाँ सुन्नुहोस् है अब इलाम भनेको लिम्बू भाषा हो, हामी मिलेरै बसेका छौँ, कोही जुधेका छैनौँ, फाकफोक छ त्यो पनि त लिम्बू भाषा, मिलेरै बसेका छौँ, अति परतिर मांसे बसेका छौँ, त्यो भनेको खाली नामाङ सवाल हो। किराँत लिम्बन प्रदेश नामाङ टार हो, नामाङ्कन मात्र रहेको कारण जानकारी गराउन चाहन्छु र लिम्बन प्रदेश अन्यहरूले होला गर्न चाहन्छु र आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई यहाँ भन्दै हुनुहुन्छ जस्तै मलाई सिके राउत जनमत पार्टीको डाक्टर सिके राउतले जनमत पार्टीको डाक्टर सिके राउतज्यूले तपाईँको सबैभन्दा पहिला यो कोशी आन्दोलनको बारेमा संसदमा कुरा उठाइदिनु भएपछि र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु मधेस प्रदेशमा सबै पार्टीहरू सहमत हुनुभयो नि त त्यस्तै यो किराँत सर्वप्रथमत भइदिनुहोस् लागि र यो चुनाव चिन्ह चाहिँ स्वतन्त्र रूपमा प्रयोग गऱ्यौँ उपयोग गरौँ। मैले चाहेको चाहिँ के थियो भने सूर्य चिन्ह प्राप्त गरेको थियो भने म किराँत लिम्बन प्रदेशको पनि लिन चाहन्छु नि त तर दिएनन् होइन। म तपाईँको रुख चुनाव चिन्ह लिएको लागि त्यो पनि दिएन, हँस्या हतौडा पनि दिएन। त्यसैले म आग्रह गर्न चाहन्छु यति कुरा गर्दै अब यहाँ खुकुरीहरू छन् होइन यहाँ के र छन् उहाँहरूले पनि चुनाव चिन्ह दिनुभयो भने धन्न मलाई मधेस प्रदेशका नेतृत्व डाक्टर सिके राउतज्यूले जो वैज्ञानिक हुनुहुन्छ उहाँले प्रेमदीपज्यू तपाईँहरूको यो मत अभिमत राष्ट्रिय एकताको लागि नेपाली मौलिक राष्ट्रवादको विकास गर्नको लागि यो चुनाव चिन्ह प्रयोग गरेर जानुहोस् र सुरक्षित हुनुहोस् र सबैलाई मत यहीँबाट मागेर होस् भनेर भन्नुभएपछि मैले लिएको। म आफै किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानको अध्यक्ष हो नि त यो राख्न चाहन्छु र यति कुरा गर्दा अब यहाँ मिलनजीको कुरामा म अलिकति राख्छु। उहाँ भाइ हो, मेरो भाइ हो, म उहाँलाई राम्ररी चिन्छु होइन र उहाँ मेरो उमेर जति भर्खरै हुनुहुन्छ म पहिचानको लडाइँ सबैले चिन्नुभएको तर मलाई सबैले बहिष्कार गरेको जस्तो क्या एउटा बाइकट गर्छन् क्या बहिष्कार गरेको जस्तो किन प्रेमदीप लिम्बू आयो भने यो क्षेत्र अगाडि बढ्छ किराँत लिम्बन प्रदेश नामाङ्कन अगाडि बढ्ने बित्तिकै यो देशले छलाङ मारेर अगाडि बढ्छ राष्ट्रिय एकतामा नयाँ कायम र नयाँ आयाम थपिन्छ नेपालको राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न बलियो हुँदै जान्छ। तर उहाँले चाहिँ है म यति कुरा गर्दै उहाँले चाहिँ हर्क साम्पाङलाई उल्लु बनाउनु भएको हो क्या है हर्क साम्पाङलाई उल्लु बनाइदिनु भयो नि त उहाँले त होइन र फेरि अर्को फेरि उल्लु त हुनुभयो भयो तर फेरि दोस्रो लभ हान्ने भएको हाम्रो डकेन्द्रजीलाई डकेन्द्रजीले चाहिँ फेरि हिलोमा लगेर फसाइदिनु भएको छ क्या हर्क साम्पाङ है त्यसैले गर्दा हर्क साम्पाङले चाहिँ अलिकति विवेक अलिकति चेतना अलिकति विहीन एउटा विश्लेषण के राम्रो के नराम्रो कस्तो ब्याकग्राउन्ड हो अलिकति त्यो किसिमले ध्यान दिनु पर्थ्यो त्यसैले गर्दा यति कुरा राख्न चाहन्छु। हेलो धन्यवाद सम्पूर्णलाई नमस्कार म चन्द्र पाठक मेरो घर इनापा नौ नम्बर वार्ड ममाई प्रावि मेरो तपाईँले भने अनुसारको मेरो निर्वाचन क्षेत्र नौ ममाई प्रावि हो। म यहाँ प्रश्न भन्दा पनि प्रश्न त सबैलाई थाहा छ आन्सर पनि सबैलाई थाहा छ यहाँ सबै एक खालको रमाइलोको लागि बसेका छौँ यहाँनिर। मेरो नेपाली काङ्ग्रेसका कार्यवाहक अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन छ मेरो उहाँहरूले उहाँले भन्नुभयो छ दिनसम्म लाग्थ्यो इलामको पश्चिम भेगमा चुनाव प्रचार प्रसार गरेर फर्किँदाखेरि जीवन त्यो एउटा समय कष्टकर हुन्थ्यो तर आज एक दिनमा हामी कार्यक्रम सकेर फिर्ता हुने क्रममा त्यसरी हामी भौतिक पूर्वाधार हामीले विकास गरिसकेका छौँ। उहाँलाई मेरो प्रश्न उहाँले नेपाली काङ्ग्रेसको कुन नेताले त्यो ठाउँमा चुनाव जित्नु भएर विकास गर्नुभयो बाटो बनाउनु भयो हामी इलामको कार्यकर्ता हामी इलामे जनताले हामी जस्तो युवाले स्वर्गीय सुभाष चन्द्र नेमाङको आज पनि
सुभाष नेमाङले केही गरेनन् भनेर उहाँको कार्यकर्ताको मूल नारै सुभाष नेमाङले केही गरेनन् भन्ने छ. तर आज उहाँ आफै भन्दै हुनुहुन्छ यो यहाँ यत्रो रातिको बेलामा यत्रो हजारौँ मान्छेको अगाडि हामी छ दिन लाग्ने बाटोमा एक दिनमा हामी आइपुग्छौँ भन्दै हुन्छ भने यो कसले बनायो त यो बाटो? उहाँलाई मेरो प्रश्न, यो हामीले घुम्ती पसलमा हरेक ठाउँमा जहाँ पनि हामीले सुभाष नेमाङले मरेर गइसकेको मान्छेले पनि के गरे भन्ने कुराको चाहिँ हामीले आन्सर दिनुभन्दा उहाँले नै उहाँकै मुखबाट यो म सुन्न चाहन्छु. थ्याङ्क यू. मैले यहाँ हामी प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2 सदस्यको निर्वाचनको विषयमा हामी कुराकानी गरिरहेका छौँ र प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संघीय संसदमा गएर ए सुनिदिनुहोस् प्रश्न गर्ने साथीले, संघीय संसदमा गएर हामी नीति बनाउने नीति निर्माण गर्ने ठाममा चाहिँ हाम्रो प्रतिनिधि जान्छ. प्रतिनिधि गइसकेपछि त्यहाँ नीति निर्माण बनिसकेपछि त्यो व्यवस्थापिकाले तपाईँको नीति निर्माण गरिसकेपछि अनि कार्यपालिका आउँछ. कार्यपालिकामा आइसकेपछि त्यहाँ मन्त्री हुन्छ, सचिव हुन्छ, डाइरेक्टर हुन्छ, जिएम हुन्छ, के हुन्छ थाहा छैन मलाई. तपाईँहरू पनि त्यो चाहिँ नेपाल सरकार होइन काम या मैले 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 भन्नु होइन होइन मैले पोजिटिभ बोल्ने कुरामा त मैले कुराहरू बोलेर मैले यो बहसलाई मैले अन्यलमा पार्न छैन. मूर्त कुराहरू बोल्नै पर्छ, मूर्त कुराहरू बोल्नै पर्छ. धेरै कुराहरू म सुभाष मेरो आदरणीय दाइ हो, मेरा सुभाष नेमाङको र मेरो घरको आँगन एउटै छ. त्यसकारणले म सुभाष नेमाङ दाई कति सालदेखि तपाईँको नेपाल सरकारमा बसेको छ त्यो कुरा पनि मलाई थाहा छ र कति वर्ष यो क्षेत्रबाट चाहिँ निरन्तर तपाईँको चाहिँ प्रतिनिधि जनप्रतिनिधिको रूपमा अगाडि बढेछ त्यो पनि मलाई थाहा छ. तर थाहा हुँदै गर्दाखेरि त्यो नीति बनाउने थलोमा बसेर नीति बनाउँदै गर्दा र यता कार्यपालिकाले विकास निर्माणका कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि त्यसको तात्विक फरक चाहिँ हामीले बुझ्नु पर्छ भन्ने मलाई लाग्छ. र 46 सालको जनआन्दोलन पछाडि संयुक्त सरकार वामपन्थीहरूसँगको नेपाली कङ्ग्रेसको संयुक्त सरकार निर्माण भयो. त्यो निर्माण हुँदै गर्दाखेरि यो पश्चिम भेगका अधिकांश सडकहरू तपाईँहरू घोरेटोको रूपमा हामीले चिन्न देखेकै हौ. त्यहाँनिर तपाईँको चाहिँ गाडी घोडाको कुरै छैन, तपाईँको मान्छे हिँड्ने, तपाईँको त्यो बाटो भएर ताप्लेजुङसम्म तपाईँको चाहिँ नुन तेल चाहिँ तपाईँको चाहिँ ओसार्ने बाटो त्यो पश्चिमको बाटो हो. त्यस कारणले गर्दाखेरि मैले अहिलेसम्म आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पनि गभर्मेन्टमा बसेको छ, नेपाल सरकारमा बसेको छ, धेरै पटक नेकपा एमाले पनि संघीय सरकारको नेतृत्व गरेको छ. तर यो जन्माउने काम, सडकहरू जन्माउने काम, हरेक तपाईँको चाहिँ खानेपानीहरू, तपाईँको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्यका कुराहरू गर्दै गर्दाखेरि, कृषिका कुराहरू गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा हरेक गाउँमा तपाईँको स्वास्थ्य चौकीहरू बनेको छ, हरेक गाउँमा तपाईँको चाहिँ विद्यालयहरू बनेको छ र हरेक गाउँमा सडकहरू पुगेको छ. त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ पहिचानको कुराहरू उठ्यो, पहिचानको कुरामा धेरै बहस भयो र पहिचानको कुरामा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा, म नेपाली काङ्ग्रेसको स्पष्ट धारणा के छ भने नेपालको संविधान निर्माण गर्दै गर्दाखेरि, नेपालको संविधान 2072 जारी गर्दै गर्दाखेरि समानुपातिक समावेशीको सिद्धान्तमा नेपालको संविधान निर्माण भएको छ. आज त्यसैको जगमा टेकेर हामीले आवधिक निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली अप्नाएका छौँ. समानुपातिक निर्वाचन प्रणाली अप्नाउँदै गर्दाखेरि त्यहाँका हरेक जात, जाति, भाषा, भाषी, संस्कार, संस्कृति, तपाईँको पिछडिएको वर्ग, क्षेत्र, भूगोल, यी सम्पूर्ण समेटेर समानुपातिक निर्वाचन प्रणाली हामीले अप्नाएका छौँ र अप्नाउँदै गर्दाखेरि आज यो संविधान अपरिवर्तनशील हो, अपरिवर्तन होइन, यो परिवर्तनशील छ.
संविधान तपाईँको कुनै पनि ढुङ्गामा लेखेको चट्टानी अक्षर होइन, त्यसलाई परिवर्तन गर्न सकिन्छ। यो परिवर्तन गर्दै गर्दाखेरि हामीले समावेशी सिद्धान्तलाई हामीले अगाडि बढाउन चाहन्छौँ र नेपाली काङ्ग्रेसको सिद्धान्त के छ भने द्वन्द्व मेटिने, तपाईँको चाहिँ पहिचान मेटिने, हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको एघारौं महाधिवेशनले त्यो पास गरेको छ। अब प्रश्न प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका मिलन कुमार योङगाङ लिम्बुज्यूलाई, मिलनजी यहाँलाई मैले यहाँबाट प्रश्न गर्दैछु, मिलनजी मैले यहाँलाई एउटा प्रश्न गर्दैछु। यो प्रश्न अहिले इलाममा निर्वाचनको माहौल छ, यो उपनिर्वाचन, यो उपनिर्वाचनको सन्दर्भमा यहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा पनि यहाँहरू यहाँहरूको नेतृत्व गृह मन्त्रालयमा हुनुहुन्छ, गृह मन्त्रालय सम्हाल्दै हुन्छ, पटक पटक इलाम आएर चुनावमा सुशासन भ्रष्टाचार लगायतको विभिन्न विषयमा भाषण दिँदै हुनुहुन्छ। तर मैले तपाईँलाई एउटा चिजको मात्रै प्रश्न गर्दैछु, तपाईँलाई निर्वाचनको आचार संहिता पढ्नु भएको छ कि छैन? तपाईँले लगाउनु भएको ब्याच निर्वाचनको आचार संहिताभन्दा विपरीत छ। तपाईँको पार्टीको कार्यकर्ताहरूले लगाएको ब्याच निर्वाचनको आचार संहिताभन्दा विपरीत छ। यो निर्वाचनको आचार संहिताभन्दा विपरीतको ब्याच तपाईँहरूले इलाममा लगाएर हिँड्दै गर्दा निर्वाचनको इलाम जिल्लाको जिल्ला प्रशासन प्रहरीहरू के हेर्दै हुनुहुन्छ? निर्वाचनको आचार संहिता मिचिँदै गर्दा गृहमन्त्री भएको पार्टीलाई मात्रै निर्वाचनको आचार संहिता नलाग्ने हो कि के हो? मेरो प्रश्न मिलनजीलाई। धन्यवाद प्रश्नको लागि। खासमा अहिले निर्वाचन आचार संहिता लागू भइसकेको भन्ने सन्दर्भ छ। हामीले नेता कार्यकर्ताले योभन्दा अगाडि भएका ब्याजहरू लाउनै हुन्छ, त्यो ब्याज लाउनु भएको छ, उहाँहरूलाई त्यो सूचना पुगे पुगेन त्यो उहाँहरूको कुरा हो, शुभेच्छुकले लाउनुहुन्छ त्यो कुरा हो। मैले लागेको छु, मैले लागेको छु, अरूले पनि लाउनु भयो होला। यो सन्दर्भमा मैले म भन्दैछु, सुन्नु न, बोल्न दिनुहोस् न। मैले ब्याज लागेको छु, ल ठिक छ, यो आचार संहिता उल्लङ्घन भएको मानिन्छ भने म यो स्वीकार्न तयार छु। तथापि सुन्नुहोस् सुन्नुहोस् त तथापि मेरो कुरा सुन्नुहोस् तथापि आचार संहिता ककले उल्लङ्घन गरिरहेको छ भन्ने कुरा तपाईँले अन्य ठाउँ पनि हेर्नुपर्छ। एउटा राजनीतिक रूपमा आग्रह पूर्वाग्रहको विषयले हेर्दा, आग्रह पूर्वाग्रही रूपमा हेर्ने भन्दा पनि निष्पक्षताको बिन्दुमा बसेर हेर्दाखेरि हामीले ककले निर्वाचन आचार संहिता कति पालन गरेको छौँ या गरेको छैनौँ भन्ने यो विषयको जवाब दिँदैछु। अरू सबैको अवस्था हेरौँ, यो कसले कति पालना गरेको छैन भन्ने कुरा। मिलन लिम्बुको ठुलो साइजको कुनै पोस्टर पम्पलेट यो सहरमा देख्नुहुन्छ भने मलाई देखाउनु होला, तर तपाईँहरूको पार्टीको अन्य राजनीतिक दलको उम्मेदवारको फोटो पम्पलेटहरू यो सहरभित्र कति छ भन्ने कुरा पनि हेर्नु होला। हामीले त सानो पर्चाहरू पनि हात हातमा मात्रै बाँडेका छौँ। तपाईँ टास्नु भएको छ, कति घरमा टास्नु भएको छ, त्यो हेरेर मात्रै यो प्रश्नको जवाब खोजौँ है त मित्र। म यो कुरा आग्रह गर्न चाहन्छु। खास गरेर ऋषिजीलाई धेरै धेरै धन्यवाद। अनि एमालेहरूको होइन, इलामको माननीय ज्यू महेश बस्नेतलाई विशेष धन्यवाद। एमालेहरूको होइन, इलामको माननीय ज्यू महेश बस्नेतज्यूलाई पनि विशेष धन्यवाद। यो मध्यरात हुन लाग्दा पनि यहाँ चोक बजारमा हुनुहुन्छ। अघि सुभाष दाईको कुरा आइराखेको थियो, सुभाष दाई एउटा पार्टीको होइन, सुभाष दाई इलामको हो भन्न चाहन्छु। कुनै एमाले कम्युनिस्टहरूले ठुलो स्वरमा एमाले भनेर नभनिदिनुहोस्, उहाँ राष्ट्रको नेता हो, इलामको नेता हो। म क्वेसनमा गएँ। यहाँ 19 जना हुनुहुन्थ्यो, यहाँ जम्मा 6-7 जना देख्दैछु। मेरो क्वेसन, इलामको निर्वाचन नजिकिँदै गर्दा उम्मेदवार भइरहँदा मैले दुईजना मान्छेहरू देखेँ, उहाँहरूको सिद्धान्त नै फरक, यो व्यवस्थाप्रति उहाँहरूको आवाज फरक भएर आएको छ। एउटा डकेन्द्र दाई, दोस्रो लक्ष्मी गुरुङ। अन्यको कुरा गर्दा रासपा सरकारमा बस्ने,
एमालेसँगै घाँटी जोड्ने माओवादीसँगै घाँटी नजोडी नसक्ने अनि यहाँ चाहिँ एजेन्डा फरक अरे यहाँ चाहिँ एजेन्डा फरक अरे अलिकति काङ्ग्रेस अहिले अलिकति फरक छ अलिकति थोरै काङ्ग्रेस फरक छ काङ्ग्रेस पनि अस्ति गठबन्धनमै थियो तपाईँहरू मिल्ने जति एउटै तपाईँहरूको सिद्धान्त विचार सबै कुरा एउटै भएपछि यहाँ गोटागन्ती उठ्नुपर्ने चाहिँ कारण किन गोटागन्ती उठ्नुपर्ने कारण किन त्यहाँ पुग्दै गर्दा त्यो कुर्सीमा पुग्दै गर्दा राम्रै बेनिफिट हुन्छ र तपाईँहरू मरिहत्ते गर्नुभएको हो कि है त्यो चाहिँ फेरि मेरो महेश दाईलाई क्वेसन छ है फेरि बुझ्नु भने त्यहाँ पुग्दाखेरि राम्रै बेनिफिट हुन्छ कि र मरिहत्ते तपाईँहरूको छ कि एजेन्डा त फरक विचार भएको त दुईटा मात्रै देखिँदैछ है अब राम्रै बेनिफिट हुन्छ भने या हुँदैन भने महेश दाईबाट पनि केही आउँछ कि भन्ने मैले लिएको छु धन्यवाद देवी भाइ अघि प्रेम सरले यतै देख्छु संसदमा त जाँदै जाँदैन भत्ता पनि खाँदैन भने जस्तो कुरा गर्नुभयो म भत्ता र सत्ताको लागि धेर लोभ गर्दिनँ जनताका आधारभूत आवश्यकता पूर्तिका लागि ऐन मौकामा संसदमा जान्छु संसदमा गएर जनताका कुराहरू सबै उठाउँछु बिस्तारो बोल्ने त्यसैले म आफ्ना कुराहरू म व्यवस्थित ढङ्गले राखिसकेपछि तपाईँहरूका बिचमा आउँछु त्यसैले मेरो समय तपाईँहरूको बिचमा बित्छ एकछिन सुन्नुहोस् अब यहाँनिर देवी भाइ एकछिन होसमा बस्ने अलिक शान्त भएर बोल्ने म अन्तिम प्रश्न गर्ने वक्ता छु एकछिन देवी भाइको प्रश्न रमाइलो छ एकछिन अब यो हत्या किन गरेको हत्यामा हत्या कि भन्ने खालको कुराहरू आयो अब मेरो चाहिँ त्यस्तो छैन हुन्छ है अलिअलि अधिया दिउँला खुला गरिदिउँला हस् धन्यवाद मैले अन्तिममा छु अब ऋषिजीलाई धन्यवाद हामी इलामलाई एउटा पर्यटकीय जिल्लाको रूपमा रूपान्तरण गर्ने अभियानमा छौँ करिब पोखरा पछि इलामलाई अब पर्यटकीय जिल्लाको रूपमा स्थापना गर्ने सन्दर्भमा छौँ हामी अहिले इलेक्सन पर्यटनको रूपमा हामीले इलामलाई हेरेका छौँ थुप्रै उम्मेद्वारहरू हुनुहुन्छ सबै पार्टीहरूले उठाएका उम्मेद्वारहरूप्रति हाम्रो सहानुभूति छ तर जो साथीहरू स्वतन्त्र रूपमा उठ्नुभएको छ स्वतन्त्र उठ्ने साथीहरूको एजेन्डा एउटै होला कसैको केही फरक होला हामी बहुल पहिचानको कुरा गर्छौँ हामी हाम्रो पहिचानको कुरा गर्छौँ हामी हाम्रो अधिकारको कुरा गर्छौँ मेरा केही प्रश्नहरू छन् यहाँले सुनिदिनु होला सबै साथीहरूलाई म आग्रह गर्छु म प्रकाश थापाकै पेसाले म व्यवसाय गर्छु म इलामको उन्नति र हितका लागि काम गर्छु अहिले उठ्दै गरेका उम्मेद्वारलाई हामी हेर्दाखेरि नजिकबाट हामीले हेरेका छौँ कसैले पर्यटक उम्मेद्वार आउनुभयो भन्नुभएको छ कसैले स्थानीय भूमिको उम्मेद्वार आउनुभयो भन्नुभएको छ कसैले अकबरी उम्मेद्वार भन्नुभएको छ कसैले आलो उम्मेद्वार भन्नुभएको छ कसैले अदुवा उम्मेद्वार भन्नुभएको छ हामी इलाममा बस्छौँ इलामको मुटु भनेको केचनादेखि लिएर सन्दकपुरसम्म जाने बाटो इलामको मुटु हो यो बाटो आज कसका कारणले बनेन भन्ने प्रश्न यो सभामा यहाँ उठ्नुपर्छ कि पर्दैन नेपालटारदेखि मंगलबारे जोड्ने बाटो हिजो कसले बनायो त्यो बाटोमा धान रोपियो त्यो बाटो कसले बनायो भन्ने प्रश्न यहाँ उठ्नुपर्छ कि पर्दैन
इलामका नागरिकहरूले इलामको विकास र समृद्धिलाई रोक्नको निमित्त कुन कुन व्यक्तिहरू कुन कुन राजनैतिक दलहरू सक्रिय भएर बसे तिनको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ हामीले खोज्नुपर्छ। त्यस कारणले हामीले के भन्यौँ भने त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हामीले के खोजेको भने इलाम यदि पर्यटक जिल्ला हामी बनाउन चाहन्छौँ भने इलामको विषयमा समृद्ध एजेन्डा सहित राजनैतिक दलहरू आउनु पर्यो। त्यो चिज जनताका माझमा अहिलेका उम्मेद्वारहरूले बोल्नु पर्यो र ती पार्टीका एजेन्डाहरूमा त्यो कुरा देखिनु पर्यो। धन्यवाद।